नमस्कार हजुर, नमस्कार सबैजनालाई नमस्कार। तेजेन्द्र सर, सुभाष सर, लिसनर प्यानलमा हुनुहुने सबैजनालाई नमस्कार। म चाहिँ सुभाष सर र तेजेन्द्र सर जसलाई भए पनि अबको यात्रा के रहला, यसको रेसिडेन्स कहाँ गएर हुन सक्छ, प्रफिट भएकालाई बुक गर्दा बेस्ट हो कि केही दिन होल्ड गर्दा चाहिँ बेस्ट हुन्छ, यसो जानकारी गराइदिनु भनेर मात्र। हस्, धन्यवाद। बजारले चाहिँ अपट्रेन्डमै समाएको छ हैन, तर यो अपट्रेन्डले 3200लाई चाहिँ ब्रेक गर्दैन। 3200लाई ब्रेक नगर्ने हुनाले 2990 देखि लिएर 3050 को बीचमा त्यहाँबाट चाहिँ बजार फर्केर करेक्सन लिन्छ। करेक्सनमा फेरि छिर्न चाहिँ रेडी बस्नुपर्छ। यो बजार चाहिँ अपट्रेन्डको बजारको एउटा करेक्सन चाहिँ आउँछ। 3200लाई चाहिँ जुन हिसाबले तल झरेको थियो करेक्सनको रूपमा, त्यो 22% भन्दा माथि थियो, 20% भन्दा माथि थियो। जब 20% भन्दा माथिको बजार छ भने हामीले सम्झनुपर्छ बजार बियर पनि हो कि बा भनेर, तर त्यसलाई बियर बजार थिएन, बजारभित्रको बुल बजारभित्रको करेक्सन थियो। यो करेक्सनलाई साइकोलोजीले इफेक्ट गरेको थियो, त्यसमा पोलिसीले हिट गरेको थियो। एउटा पोलिसी ल्याएर मानिसलाई साइकोलोजी अनि सामाजिक सञ्जालदेखि विभिन्न रूपमा तर्साउने सम्मको काम भयो र आफ्ना स्टकहरू होल्ड गर्न सक्नेले त गर्नुभयो, नगर्न सक्नेले धेरै तल पनि बेच्नुभयो। म आफूले चाहिँ कटिबद्ध भएर मैले आफूसँग भएको पैसा इन्भेस्ट गरेँ भनेर मानिसलाई सुनाए पनि हैन, मैले कम्पनीको नाम पनि भन्ने कि मैले यो कम्पनी इन्भेस्ट गरेँ, तल आउँदा अझ म किन्न चाहिँ सक्छु, तर म बेचेर चाहिँ भाग्दिन भनेर धेरैलाई ढाडस, एक प्रकारले उहाँहरूलाई सपोर्ट, यहाँ चाहिँ जान्ने वा प्लेयरले पनि आफ्नो सेयर 10,000 किता छ भने सस्तैमै बेचेर खोजिदिने अनि 1 लाख किता मुनि गरेर खाइदिने, यस्तो चलन प्रत्येक बजारमा हुन्छ। हाम्रो बजारमा पनि यस्तो भयो। नयाँ मानिसले त्यसबेला आत्तेर उहाँ त बेच्नुभयो, म पनि सकेँ भन्ने हिसाबले जानुहुन्छ भनेर डर भएर उहाँहरूको सम्पत्ति नै घट्ने देखेँ। त्यसपछि म चाहिँ बजारमा अलिक सक्रिय भएर लागि परेको चाहिँ हुँ। अनि हामीले पढे भन्दा बढीको हिट गर्यो भने त्यसबेला सम्झिनु पर्यो, अब फेरि अलिक रणनीतिहरू चेन्ज हुनु पर्यो र साइकोलोजीले यो रेखालाई ब्रेक गर्छ कि गर्दैन भनेर त्यसको 10% लोमा छौँ अहिले हामी, जम्मा 10% पनि छैनौँ हामी 3200लाई ब्रेक गर्नलाई। अब त्यसकारण त्यस्तो 30% गएको बजार 22%ले फेरि माथि जितिसकेको छ। अब एउटा सानो करेक्सन चाहिँ आउँछ, त्यो चाहिँ होल्ड लङ टर्म होल्ड गर्नेले बेच्नुपर्छ भन्ने छैन, सर्ट टर्मले चाहिँ बुक गर्नु पर्यो कम्पनी हेरी हैन, कम्पनी हेरी कुनमा बुक गर्ने भन्ने हिसाबले तपाईले कम्पनी छुट्याएर बुक गर्नुभयो भने चाहिँ हुन्छ। म आफूले भन्ने भए 2990 देखि लिएर 3050 भित्रबाट करेक्सन, पहिला 2932 देखि 82 पनि यो भित्रै पर्यो मेरो हैन, 2982 देखि लिएर यति भित्रमा हुन्छ। त्यसमा हामीले चाहिँ प्लस 1-2% चाहिँ जहिले पनि अप एन्ड डाउन चाहिँ तपाईले राख्नुपर्छ, ट्याक्क भनेको ठाउँमा चाहिँ नपुग्न सक्छ। बजारले करेक्सन ल्याएपछि एउटा साइडवेज चाहिँ खेल्छ, मागमै बजारले 3200 चाहिँ हान्दैन भन्ने म छु हैन, मागमा 3200लाई चाहिँ ब्रेक गर्दैन भन्नेमा छु। अब बजार यदि बढी हाल्यो भने विभिन्न सामाजिक सञ्जाल र विज्ञहरूले हाम्रो जीडीपी बराबर बजार हुन आँट्यो भन्छ। अहिले पनि लगभग 42 खर्बको मार्केट भयो होला हाम्रो मार्केट क्यापिटलाइजेसन हैन, अनि जीडीपी बराबर हुन आँट्यो, बजार झर्नुपर्छ भनेर एक कुरा सामाजिक सञ्जालमा मिडियामा वा ठुला व्यक्तिले बोल्न पनि सक्छन् जस्तो मलाई चाहिँ लाग्छ। त्यसले फेरि बजारलाई चाहिँ नेगेटिभ नै पर्छ। अब लोन दिने क्षमता 8-10वटा ब्याङ्कसँग चाहिँ छन्, तर सबै ब्याङ्कसँग ऋण दिने क्षमताहरू चाहिँ छैनन्। रिमिटेन्सको वृद्धि अवश्य पनि अब हुन सक्छ भन्ने हिसाबले जान सकिन्छ र धेरै नेगेटिभ समाचारहरू चाहिँ अब छैन। नेगेटिभ न्युजहरू सबैकै अबको आउने न्युज चाहिँ पोजिटिभ छ। यस्तो पोजिटिभ न्युज आएको बेला चाहिँ मार्केटले थोरै जति छ यतिको 2-5% सम्म चाहिँ हैन करेक्सन लिएर एउटा फेरि साइडवेज खेल्छ भनेको हाम्रो साइडवेज पनि अब जुन स्टाफको थियो त्यो स्टाइलको साइडवेज छैन। अब मासले छिटो भोलाटाइल गर्ने, छिटो तलमाथि गर्ने चाहिँ देखिँदैछ बजारमा। 4 अर्बको कारोबार 7 अर्ब 8-9 अर्बसम्म पुग्यो हैन। अब 2100 अर्ब चाहिँ अहिले लाग्दैन। यदि 2100 अर्ब 20 अर्ब लाग्यो भने सम्झिनु पर्यो फेरि पनि बजार
झर्न सक्छ भन्ने चाहिँ सम्झिनु पर्यो। ठुलो ठुलो कारोबार गर्दा पनि त्यो चाहिँ एकदम बायर मात्रै आएको छैन, सेलर पनि हाबी छन् भनेर चाहिँ बुझ्नुपर्छ। कारोबार एकरो हुँदैन, दोहोरो हुन्छ। यो हाम्रो दोहोरो बजारै हो, सम्झिनु पर्यो। किन्ने र बेच्ने नै छन्। जसले बेचिसकेका छन् उनीहरूले बजार झरोस् भन्ने धारणा राख्छन्। सायद त्यस्तो बिग प्लेयरहरू पोलिसी मेकरहरूको नजिक हुन सक्छन्, अर्थात् कोही व्यक्ति जसले भनाइले चाहिँ शेयर बजार गडबड गर्न सकिन्छ भने त्यस्तो व्यक्तिको नजिक पनि मार्केट मेकर भन्दा पनि मार्केट प्लेयरहरू हुन सक्छ र त्यस्ता आफ्नो पक्षमा बोल्दिन लाउने वा काहीँको लाउने र आफ्नै अनलाइन खबर, एउटा दुईटा अनलाइन खबरहरूमा त्यही समाचार बनाइदिने वा राष्ट्रिय दैनिक पत्र पत्रिका त्यसलाई समाचार बनाइदिने र त्यसलाई नै सम्ममा फेरि त्यसको कटिङहरू वा त्यसलाई सेयर गरिदिने यस्तो रणनीति हुन सक्छ अबको दिनमा पनि। फेरि पनि नहोला भन्न चाहिँ सकिन्न है। उनीहरूले सेयर बेचेपछि अहिले पनि ब्रोकरहरू पनि हाम्रो बजारको एग्रेसिभ मार्केट मेकर नै हुन्। उनीहरू प्लेयरका रूपमा आउँछन्। ती प्लेयरहरू पनि कतिवटा कम्पनीमा आएको र कयौं ब्रोकरहरू चाहिँ नआएको पनि अहिलेसम्म थाहा पाइन सकिन्छ कि उनीहरूले चाहिँ बजारको करेक्सनमा मात्र प्रवेश गर्न खोजेका छन्। अब रह्यो म्युचुअल फन्डहरू एग्रेसिभ होइनन्, उनीहरू साइलेन्ट मार्केट मेकर हुन्। उनीहरू पनि असारसम्ममा बेचेर पैसा कमाउन चाहन्छन्। उनीहरूले चाहिँ आफ्नो पैसा यो पुसको 22 देखि लिएर पुस मसान्तसम्म धेरै सेयर किनेको हुनुपर्छ भन्न सकिन्छ। यसलाई अब आउने यदि तपाईहरुले म्युचुअल फन्डको ब्यालेन्स सिट हेर्नु भएको छ भने 33 वटा म्युचुअल फन्डले ब्यालेन्स सिट 15 गतेसम्म प्रकाशित गर्छ। त्यहाँनेरि उनीहरुको गत महिनाको पैसा भन्दा अहिलेको पैसा चाहिँ घटेको अनि शेयरको किताहरू चाहिँ बढेको तिर देख्न सक्नुहुनेछ जस्तो मलाई चाहिँ लाग्छ। यो 4 करोड देखि 8 करोड 9 करोड आउनुमा म्युचुअल फन्डहरुको नि पैसाहरू थिए। उनीहरुसँग लगभग सबैको जोडेर हामीले निकालेका थियौं 15 अर्ब रुपैयाँ चाहिँ उनीहरूले इन्भेस्ट गर्न तुरुन्त सक्ने खालका नगदीहरू नै थिए। त्यति मात्र नभएर सीआईटीले पनि आफूले बेच्नु भन्दा शेयर किनिरहेको देख्न सकिन्छ। त्यसलाई चाहिँ डाइरेक्ट तपाईले नेफ्सेमा गएर फ्लोर शीटमा D01 हेर्नु भने देख्न सकिन्छ होला उसले कुन कम्पनी किन्यो र कुन बेच्यो भनेर। उसले कुन डेभलपमेन्ट ब्याङ्क किन्यो वा कुन बेच्यो, कुन ब्याङ्कहरू किन्यो वा कुन माइक्रो फाइनान्स किन्यो बेच्यो भनेर सीआईटी को हामी फ्लोर शीट हेर्नु भने ऊ 51औं नम्बरको ब्रोकर हो भनेर सम्झिनुपर्छ हामीले। D01 गरेर तपाईले फ्लोर शीटमा हेर्नुभयो भने देखिन्छ ऊ पनि बाइ नै गरेको छ। सबैजना बाइ गरेको अवस्था छ र उसले मार्केट कोही मेकरले चाहिँ उसले शेयर पनि बेचेको पनि छ, नबेचिकन मात्र भएको छैन, बजार बेचेका छन्। अर्थात् त्यसलाई चाहिँ स्विच गरेका छन् भन्नु पर्यो। एक ठाउँबाट अर्को ठाउँमा शिफ्ट गरेका छन्, एउटा कम्पनीबाट अर्को कम्पनीतिर शिफ्ट गरेका छन्। अब माहौल कसरी लिन्छ भन्ने हो भने बजारले 3055 देखि तल आएर बजारले 2800 सम्मको रेखा समाउँछ भन्ने मेरो अनुमान छ। त्यहाँ आएर बजारले चाहिँ फेरि पनि साइडवेज गर्छ र शेयरहरू चाहिँ एकुमुलेट गर्ने अवसर चाहिँ दिन्छ। त्यसबेला अझ बिग इन्भेस्टरहरू, बिग ट्रेडरहरू सबैजना चाहिँ छिर्नेछन्। अहिले पनि खुद्रेहरू छिर्ने भयो भन्न सकिन्छ। रिटेल इन्भेस्टरहरू छिर्न सकेको छ भन्न सकिन्छ। लङ टर्म इन्भेस्टरहरूले यदि पी रेशियो हेरेर छिर्ने भए, पी रेशियो हेरेर छिर्ने लङ टर्म इन्भेस्टरले पनि बजारमा 2-4 वर्ष होल्ड गर्छु भन्ने पनि यो बजारमा पुसको अन्तिममै छिर्यो भन्न सकिने अवस्था आयो। पहिला भए पुसको अन्तिममा ब्याज तिर्नुपर्ने हुन्थ्यो, तथापि अहिले अलि छिटै मानिसले म्यानेज गर्न सके भन्न पनि सकिन्छ। एउटा दुईटा कुरा हामी ऋण खानेहरू, शेयर लोनबाट ऋण खानेहरू चाहिँ थोरै रहेछौँ भन्ने पनि हुन सक्छ। धेरै मानिसहरू चाहिँ शेयर लोनबाट नभएर अर्को सोर्सबाट तिर्न सक्ने हैसियत भएकोले चाहिँ उहाँहरूले शेयर बेच्नु भएन, किन्नु नै भयो भन्न सकिन्छ। वारेन बफेटले पनि यही भनेका छन् कि शेयरलाई मात्रै पहिलो र एउटै मात्रै बिजनेस नबनाउनु भनेर चाहिँ सम्पूर्ण इन्भेस्टरलाई चाहिँ उहाँले आफ्नो सजेसनमा राख्नु भएको छ। तपाईले यसलाई दोस्रो बिजनेसको रूपमा, दोस्रो आम्दानीको स्रोतको रूपमा मात्रै लानु होला। पहिलो आम्दानीको स्रोत र पहिल्यै बिजनेस चाहिँ नसम्झिनु होला भनेर वारेन बफेटले
सदैव सबैलाई लागू हुनुपर्छ। यदि यसलाई मात्रै बिजनेस सम्झिने भए तपाईँको जीवनमा कहिलेकाहीँ तनाव आउँछ, उतार चढाव ठुलो आउँछ, भोलाटाइल ठुलो हुनसक्छ सेयर बजारको मार्केटमा। कहिलेकाहीँ एकै सालमा आफ्नो सम्पत्ति 2 गुणा 3 गुणासम्म हुन्छ भने कहिलेकाहीँ एकै सालमा आफ्नो सम्पत्ति आधा पनि हुन्छ। मैले पनि भोगेको छु कि मेरो सम्पत्ति आधा भएको पनि एकै साल देखेको छु र एकै सालमा 4 गुणा भएको पनि मैले देखेको छु। एकै सालमा मेरो सम्पत्ति चाहिँ 4 गुणा पनि भयो। यो बजारले त्यस्तो पनि बनाउन सक्दो रहेछ। यो देख्न सकिन्छ। तपाईहरुले पनि आफ्नो सम्पत्तिलाई आधा पनि हुन सक्छ। अब 3200 मा छिर्नेहरू सबैजनाले रिटर्न लिन सक्नु भएको छ जस्तो मलाई चाहिँ अहिले पनि लाग्दैन। उहाँहरूलाई लाग्दैन र उहाँहरू कोही 3200 बजार आएपछि म छोड्छु, म भाग्छु भन्नेलाई पनि बजारले फेरि एकपटक अलिकति प्रकारको तनाव दिन चाहिँ सक्छ। त्यो एउटा साइकोलोजी रेखा हो। त्यो रेखामा तपाईको जस्तो सोच आम धेरै मानिसको हुन सक्छ र बजारमा एउटा एक प्रकारको ठुलो भोलाटाइल हुन सक्छ 3200 फोर्ने बेलामा। तथापि हामीले जुन कुरा अहिले बोलिरहेका छौं, यो बोलेका कुरा चाहिँ मार्केट मेकरहरु पनि यहाँ आएर सुन्नुहुन्छ, मार्केटको प्लेयरहरु पनि सुन्नुहुन्छ र तपाईहरुले भन्नुहुन्छ होला टेक्निकलले अंक भन्दै जान्छन् अनि त्यो अंक चाहिँ त्यही अंक चाहिँ मार्केट मेकरहरुले पुर्याउँछन् भन्नुहुन्छ होला। त्यो गलत हो। मार्केट मेकरले जहाँ अंक पुर्याउँछन् त्यो अंक चाहिँ हामीले बनाउने अर्थात टेक्निकलहरुले त्यो अंक चाहिँ हेर्दै जाने हो है। त्यो तपाईहरुले बुझ्नुपर्छ। ल मार्केट मेकर भित्र पनि टेक्निकलका सबै टुलहरु प्रयोग गर्ने गरी टेक्निकलका सबै इलिट वेब थ्योरी त्यहाँमाथि लिएर फिबोनाची रेट्रेसमेन्टहरु पनि लगाएर उहाँहरुले हेर्नुहुन्छ र त्यो पोइन्टहरु चाहिँ मार्केट मेकरले ठ्याक ठाउँमा पुर्याइदिनुहुन्छ। त्यति मात्र नभएर उनीहरु विलियम फ्याक्टल भन्ने अर्को एउटा पोइन्ट हेर्नेछ, त्यो पोइन्ट पनि उहाँहरुले हेरेर जान्नुहुन्छ। त्यो हामीले चाहिँ यहाँ हाम्रो टेक्निकलका सरहरु चाहिँ यो पढाउनु हुन्न जस्तो लाग्छ। तथापि अर्ब रुपैयाँ चलाएका म्युचुअल फन्ड जो साइलेन्समा बसेका छन् उनीहरुले त्यो टुल पनि प्रयोग गर्ने हुन्छन्। त्यो हिसाबले पनि त्यसलाई चाहिँ माथि जाँदाखेरि 3055 र तल आउँदा त्यो रेखा भनेर चाहिँ मैले त्यो टुलको मार्फत नै बोल्ने गरिएको छु। उहाँहरुले त्यो इन्डिकेटर पनि हेर्नुहुन्छ हैन। अनि हामीले यो शेयरको बुल बजारमा जसरी माथि बजार जाँदै जान्छ आफ्नो लङ टर्मको पोर्सनहरु चाहिँ घटाउँदै जानु चाहिँ पर्छ। यो तथापि यो बजारले घटाउनु पर्छ भन्ने अवस्था चाहिँ होइन। हाम्रो शेयर बजारले अहिलेको अवस्थालाई घटाएर लानुपर्छ त भन्दा अहिलेको अवस्थालाई हामीले घटाएर लानुपर्ने अवस्था चाहिँ होइन। बजारमा लङ टर्मले अझै 2-4 वर्ष होल्ड गर्न सक्यो 2-4 वटा कम्पनी भने राम्रो रिटर्न दिन सक्ने ठाउँहरु चाहिँ देख्न सकिन्छ। यही प्राइस रह्यो। तथापि 3 वर्षमा किता डबल भयो भने पनि 3 वर्षमा आफ्नो सम्पत्ति डबल भयो भन्न चाहिँ सकिने कम्पनीहरु पनि बजारमा चाहिँ छन्। अर्को साल चाहिँ अर्को 1 वर्ष भित्रमा कुनै कम्पनीको अर्निङ पर शेयर चाहिँ अहिलेको भन्दा 3-4 गुणा पनि हुने सम्भावना मैले देखेको छु। उसको यो प्राइसमा चाहिँ त्यो शेयर त्यसबेला नपाइन सक्छ हैन। तथापि उसको आम्दानीको स्रोत चाहिँ बढ्ने चान्स एउटा कम्पनीको चाहिँ भयंकर ठुलो देखिएको छ। त्यो कम्पनीले सायद अबको 2 वर्षमा आफ्नो ईपीएस चाहिँ अहिलेको भन्दा 4 गुणा बनाउँछ भन्ने मेरो अनुमान हो। बजार भाउ उसको 4 गुणा ईपीएस बनायो भने बजार भाउ पनि 3 गुणा बढाउन सक्छ भन्न चाहिँ म सक्छु। त्यो हुन पनि सक्छ 2-2.5 वर्षको दौडानमा हिसाब गर्ने भए। त्यस्तोमा मानिसहरुको भिड साइकोलोजी जाँदो रहेछ भन्ने यो पल्टक देखियो। अब एकवटा कम्पनीको नाम भन्ने भने अप्पर तामाकोशी 220 मा जति पनि किता किन्न पाइथ्यो उसले यो वर्ष रिटर्न दिँदैन, अर्को साल पनि नाफा नबाड्न सक्छ भन्ने हिसाबले म आफूले चाहिँ 572 देखि लिएर 592 र 600 मा बेचेर आए। तथापि त्यो कम्पनी 900 सम्म पुग्यो। मैले हालेको भन्दा 3 गुणा बनाए। 3 गुणा भन्दा पनि अझै पनि बढी जाँदो छ, 4.5 गुणै पुग्दो रहेछ भन्ने चाहिँ उहाँहरुले थाहा पाउनु भएन। कम्पनीले कमाउँदैछ भन्ने थाहा भयो तर त्यसको ऋण कति छ अनि यो वर्ष मुनाफा दिन्छ कि दिँदैन भन्ने चाहिँ आम मानिसलाई चाहिँ थाहा नहुँदो रहेछ। त्यसकारण कम्पनीको भोलाटाइल अप हुन सक्दो रहेछ भन्ने चाहिँ मैले मानिसहरु आम मानिस आउनुभयो उहाँहरुलाई शेयरको कुनै पनि बेसिक त्यसभित्रको फन्डामेन्टल नगएर एउटा सामाजिक सञ्जाल अनि यति कमायो, पानी हाल्दियो, टनेलमा पानी भर्यो, यस्तो न्यूजहरुले पनि मानिसको मस्तिष्कलाई मानिसको दिमागलाई चाहिँ भुट्दो रहेछ र बुलिसतिर उहाँहरुको
के भन्नु पर्यो साइकोलोजी बुलिसतिर जाँदो रहेछ र कम्पनीको भाउ बढ्दो रहेछ भन्न चाहिँ सकियो। अब त्यो कम्पनीको कति ऋण छ भन्ने चाहिँ थाहा रहेनछ धेरैजनाहरूलाई। मैले अप्परको ऋणै 40 अर्ब छ र त्यो 40 अर्बको ब्याज स्याज गर्ने भए अरू 40 अर्ब तिर्न पनि छ भनेर चाहिँ पछि मात्रै मैले उहाँहरूलाई चाहिँ भने यत्रो कम्पनीको पनि बजार भाउ त 900 मा किन्नु भयो, म भए चाहिँ किन्दैन थिएँ भने मैले आफूले एउटा कम्पनीको नाम गर्ने भए होइन। तथापि हाम्रो देशको एउटा राष्ट्रिय गौरवको योजना हो। अब बजारमा जति पनि अप एन्ड डाउन हुन सक्छ त्यस्तै अर्को एउटा कम्पनी पनि छ। त्यो कम्पनीको चाहिँ अबको 2 वर्षमा उसको अर्निङ पर सेयर चाहिँ 4 गुणा हुने चान्स देखिएको छ। त्यस्तो कम्पनीहरू चाहिँ बेरिस बजारमा पनि बुल हुन सक्छ भन्न चाहिँ सकिन्छ। अब आउँदा बजार बेरिस भयो भने पनि त्यो कम्पनी मात्र बुल पनि जान चाहिँ सक्छ। त्यसकारण तपाईहरुले कम्पनी पनि पत्ता लगाउनु पर्छ जस्तो मलाई चाहिँ लाग्छ। त्यति मात्र नभएर अब यो बजारले यो तलमाथि एक दिनकै मात्र हिसाब हेर्नु भए तपाईको सम्पत्ति चाहिँ धेरै गुणा कमाउने र टन्न कमाउनुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। तपाई 2 दिनलाई 7 दिनलाई 1 महिनामा कुनै पनि कम्पनी सारै थोरै कम्पनी डबल तिर्वलै हुन्छ 1 महिनामा, तर कित्ता चाहिँ पाइदैन। जस्तै भोटेकोसी यो 1 महिनामै खुलेको भन्दा त 4 गुणा बढी बोला, तर भने जति कित्ता किन्न पाउनु भएन। 10 कित्ताको 4 गुणा बढेर त काम भएन नि त हैन। तर कुनै कम्पनी भने जति कित्ता किन्न पाइने, तर 3 वर्षमा 2 गुणा 4 गुणा भयो भने त्यस्तो सम्पत्ति चाहिँ राख्नुपर्छ भन्छु म आफूले। उसले दिइराखेको रिटर्नलाई पनि तपाईले कम्पाउन्डिङ गर्नु भने जित्नुहुन्छ। हामीले चाहिँ यसरी नै कम्पाउन्डिङमा जितेको हौं। म आफूले पनि त्यो कम्पनीलाई चाहिँ वाच लिस्टमा राखेर थोरै थोरै बाइ गर्न चाहिँ थालिसकेको छु हैन। अनि हामीले थाहा पाउनु पर्यो मेन कुरो बजार घट्छ कि बढ्छ भन्ने कुरोमा भन्दा पनि मेरो कम्पनीको अङ्क कस्तो हुन्छ, मेरो कम्पनी चाहिँ के हो भन्ने हो। अहिले पनि मैले यो छान्नु पर्यो 242 वटा कम्पनी भने लगभग 100 वटा कम्पनी म अहिले यो प्राइसमा किन्न चाहन्न। यो भन्दा लो प्राइसमा मात्रै म किन्न चाहन्छु। 100 वटा कम्पनी जति चाहिँ एकदमै हाई प्राइस अहिले पनि मलाई लाग्छ भने अहिले पनि मलाई 40 वटा कम्पनी चाहिँ लो प्राइस लाग्छ। यस्तो हुन चाहिँ सक्छ। म खास भित्री कम्पनीको फन्डामेन्टल हेरेर यदि कम्पनी सुको भने, यदि कम्पनी चलेन भने, यदि कम्पनीको बजार भाउ कन्स्ट्यान्ट बस्यो भने ल आजको भाउ नै अर्को साल पनि भयो कन्स्ट्यान्ट बस्यो भने मैले के गर्ने त भन्ने कुरा। यदि कुनै कम्पनीले केही दिएन भने आज र अर्को साल पनि बराबर भयो भने त मेरो पैसा ब्याज गयो नि। सपोज आज 500 किता किने 50,000 ले, अर्को साल पनि 500 किता 1000 कै दरले भनेपछि 5 लाख रुपैयाँ मेरो खर्च भयो। अर्को साल पनि 500 को 1000 हुन्छ, 5 लाख हुन्छ। तर त्यो कम्पनीले रिटर्न दिएन भने मलाई त बैंकको ब्याज त मेरो गयो नि। म चाहिँ त्यसरी क्याल्कुलेट गर्छु। त्यो कम्पनीले मलाई आउने साल के दिन सक्छ भन्ने नै म पहिलो प्रायोरिटी हेर्छु। मलाई चाहिँ कम्पनी गाई जस्तो हुनुपर्छ। मलाई कम्तीमा बाछा के पाउँछ मलाई अहिले थाहा छैन। दुध मलाई दिनुपर्छ। वर्षको दुध चाहिँ यति दिन सक्ने कम्पनी हो कि होइन भन्ने कुरा चाहिँ म पत्ता लगाउने कोसिस गर्छु। त्यसको लागि हाम्रो शेयर बजारको लागि फन्डामेन्टलको तेस्रो क्वार्टर भनेको ऐना हो। चौथो क्वार्टर त फुल ऐना हो। तेस्रो क्वार्टरमै हामी थाहा पाउन सक्छौं कि यो कम्पनीले यस्तो, यो कम्पनीले यति दिन सक्छ भन्ने रिटर्न हुन सक्छ, दिन सकिन्छ भन्ने हिसाबले बुझ्न सकिन्छ। अब रह्यो यो माघ महिना शेयर बजारलाई प्रत्येक वर्ष हेर्ने भए यो फेब्रुअरीमा चाहिँ घट्ने गर्थ्यो जहिले पनि फेब्रुअरीमा हैन। फेब्रुअरी र अप्रिल शेयर बजारको घट्नेमा हुन्। यो बजार पहिल्यै घटिसकेको हुनाले अहिले बढ्दियो। पहिल्यै घटिसकेको हुनाले अहिले चाहिँ यो बजार चाहिँ बढिदियो। अब यसरी पनि तपाईहरुले चाहिँ बुझ्नु पर्यो हैन। र यो क्वार्टरमा यो माघ चाहिँ दोस्रो क्वार्टर सकिएको र यो पल्टक चाहिँ विभिन्न कम्पनीले आफ्नो ब्यालेन्स सिट निकाल्छन्। यदि कम्पनीले तपाईलाई सजिलो तरिकाले दिन्छ, यदि कम्पनीले शनिबारको दिन अनि यो माघ महिना सकिएर फागुनतिर निकाल्यो भने त्यहाँ भित्र केही कैफियत छ भन्नु पर्यो एउटा। दोस्रोमा जसले राम्रो कमायो उले छिटछिटै पब्लिश गर्ने गर्छन् र सबै कम्पनीहरूले पब्लिश चाहिँ लगभग यो माघभरिमा गरिसकेका हुन्छन्। अझ 15 दिन भित्रमै गर्नु भनेका हुन्छन् मेजर फन्डहरुलाई हैन। बैंकहरुलाई पनि 15 गतेसम्म गरिसक्नु भनेछन्, तर उनीहरूले 25-30 गतेसम्म पब्लिश गरिसकेका हुन्छन्। पब्लिश गरेपछि सबैको अर्धकट्टी पेपरमा वा तपाईको शेयर संसार मेरो लगानी जहाँ आउँछ त्यसलाई चाहिँ कम्पेयर गर्नु पर्यो उनीहरुसँग। अनि आफ्नो डायरी पनि बनाउनु पर्यो। तपाईले डायरी मेन्टेन गर्नु पर्यो। बराबर कुनै कम्पनीको बजार भाउ चाहिँ तलमाथि
कुनै कम्पनीको बजार भाउ चाहिँ तलमाथि के छ हैन, तलमाथि के छ भन्नलाई बजार भाउ जतिसुकै होस् त्यो कम्पनीको गुदी चाहिँ के छ भनेर थाहा पाउनु पर्यो। अनि त्यो गुदीमा मलाई कुनले बढी दिँदाखेरि बराबर छ भने पनि सट्टापट्टा गर्नु पर्यो। एउटा कम्पनी 500, अर्को कम्पनी पनि 500 छ, तर एउटा कम्पनीले दिने आफूलाई 20 छ, अर्को कम्पनीले 10 छ भने त्यो 500 रुपियाँको बेचेर 10 दिने छोडेर 20 गरेतिर जानु पर्यो। इन्भेस्टरहरू स्वार्थी हुनु पर्यो। आफूले मुनाफा गर्ने ठाउँमा मात्रै यहाँ इन्भेस्ट गरिन्छ। यो चाहिँ स्वार्थ सहितको इन्भेस्ट गरिन्छ। यहाँ चाहिँ निस्वार्थ इन्भेस्ट छैन। मलाई केही दिन्छ, मलाई केही कमाउँछ भन्ने नै गर्ने नै हो। हामीले विवाहलाई पनि तुलना गर्छु म। विवाह पवित्र बन्धन हो, तर हामी जो पाए त्यही युवतीसँग र जो पाए त्यही युवकसँग युवतीहरूले विवाह गर्दैनन्। त्यहाँभित्र उनीहरूले हेर्छन् र विवाह पनि एउटा शर्तसहितको बन्धन हो। त्यहाँ स्वार्थ लुकेको हुन्छ। त्यो स्वार्थ मुखले बोलेर देखाइँदैन। तर यहाँ पनि शेयर बजारको पनि स्वार्थ मुखले बोलेर चाहिँ नदेखाइदिन सकिन्छ, तर कम्पनीहरू चाहिँ मजाले छान्नुपर्छ। मलाई धेरै म्यासेज लेखिराख्नु भएको छ, यो 2 वर्षमा इपिएस डबल हुने कम्पनी चाहिँ के हो भनेर। म तपाईलाई एकदम छिट्टै पढाउँदैछु र पढाउँदाखेरि त्यो कम्पनीको नाम, त्यसको विवरण, त्यहाँभित्रको गुदी मैले मुखले बोलेर होइन, मैले उसको फाइनेन्सियल रिपोर्ट हेरेर बोल्ने हो हैन। डक्टरहरूले कसैलाई केही जाँच्न दिन्छ भने उसको रगतको रिपोर्टहरू हेरेरै यो खराब रहेछ भन्ने हो। म तपाईलाई रिपोर्ट हेर्न सिकाएर यो रिपोर्टमा दाँज नलाएर उसको काम गर्ने शैली अनि उसको फाइनेन्सियल स्टेटमेन्टबाट तपाईलाई चाँडै सिकाउँछु। यो शेयर बजारको छलफल अमिरजीले चलाइराख्नु भएको छ। यसमा सूचना आउँछ र यो भइहाल्छ। यो हप्ताभित्रमै हामी चाहिँ निकाल्छौँ। 1-2 जनाले नाम निकालिसक्नु भएको रहेछ। माथि म्यासेज नपठाइदिनु, तपाईँ म्यासेजमा हो कम्पनी त्यही कम्पनी हो तपाईँले लेख्नु भएछ भने त्यो कम्पनीको चाहिँ मेबी 4 टाइम्स इपिएस बढ्ने चान्स चाहिँ देखिएको छ हैन। त्यसपछि तपाईले चाहिँ यस्तो कम्पनीहरू चाहिँ छान्न सक्नु पर्यो। भेल्यु इन्भेस्टिङहरू चाहिँ जान्नुभयो भने राख्नु पर्यो। कहिलेकाहीँ हामी सुसु पिसाबको न्यानोमा बस्नु भएन। 10 रुपियाँ कमाए भन्ने साथ बेच्नु भनेको ब्रोकरलाई नै धनी बनाउनु हो हैन। त्यसकारण इन्भेस्टर भन्दा लङ टर्म ट्रेडर, लङ टर्म ट्रेडर भन्दा लङ टर्म इन्भेस्टर बन्ने हो। लङ टर्म इन्भेस्टरले राम्रो पैसा कमाउन सक्छ। त्यसकारण आफ्नो केही फन्डहरू चाहिँ लङ टर्म इन्भेस्टको रूपमा राख्नुहोस्। त्यसमा तपाईलाई बेचौँ जस्तो भान हुन्छ भने त्यसलाई चाहिँ छोराछोरी वा नानीको वा आफूले नहेर्ने खालको डिम्याटहरूमा चाहिँ राख्नु भयो भने हुन्छ। यदि तपाईले दिनैपछि पोर्टफोलियो हेर्नुहुन्छ भने बढेको बढै हुन्छ। अनि अर्कालाई देख्यो भने पनि मैले 10 लाख हालेको थिएँ नि भनेपछि अर्कोले 14 लाख भने बेच्न हो, 4 लाख नाफा आइहाल्यो भन्ने एकदमै अरूले चाहिँ उकास्न पनि सक्न सक्छन्। मैले यो समाजमा देखिसकेको छ। नाफा फेरि घट्यो भने कुनै दिन अहिले एउटा कम्पनी 1 लाख हाल्नु होला, 1,20,000 होला, फेरि 1,15 हुन्छ, फेरि 1,25 हुन्छ, फेरि 1,20 हुन्छ। यसरी बढ्दै जान पनि सक्छन्। बेरिस बजार हाम्रो अब पहिलाको जस्तो लाग्दैन। बेरिस बजार चाहिँ अब चाँडै चाहिँ लाग्दैन र बेरिस बजार पहिलाको जस्तो पनि हुँदैन। अब हाम्रो र भारतसँग तुलना गर्ने भए भारतको चाहिँ हाम्रो कम्पनीहरू भन्दा दरिलो कम्पनी, उसको आम्दानीको स्रोत एकदम दरो, अर्थतन्त्र भारतको दरो, कृषि प्रधान देश हामी भए तापनि ऊ संसारका धेरै देशलाई फलफुलदेखि लिएर खाद्यान्न बेच्ने देश भारत हो। उसका धेरै प्रोडक्टहरू भारतले बेच्ने गर्छ र उसको अर्थतन्त्र हाम्रो भन्दा धेरै तगडो छ। उसका औषधिहरू संसारका धेरैवटा देशमा, लगभग 40वटा देशमा ऊ औषधि बेच्छ। त्यसकारण उसका औषधिका कम्पनीहरू पनि त्यति नै धनी छन्। उसका टायर कम्पनीहरू लगभग उसका 40-50वटा देशमा टायरहरू बेच्छन् उसले। त्यसकारण उसका टायर कम्पनीहरूको पनि भाउ बढी छ। उसका होम एप्लिकेन्ट्स भनेको कुकरहरू, जुन घराइसी सामानहरू छन् त्यस्तो पनि संसारमा धेरै देशमा उसले चाहिँ सप्लाई गर्छ। उसको मार्केट चाहिँ स्ट्रङ र माथि छ। हाम्रा देशका कम्पनी चाहिँ हामीले सोचे जस्तो दरो छैन र दरो भनेको जति कमाउनु पर्थ्यो त्यस्तो वार्षिकै डबल ग्रोथ गर्ने कम्पनी साह्रै थोर छ। त्यस्ता कम्पनीको आइपिओ पनि छैन। उहाँहरूले पनि निकाल्नुहुन्छ होला जस्तो मलाई चाहिँ लाग्छ। केही सुविधा दियो भने त्यस्तो कम्पनीको आइपिओ आयो भने हामीले इन्भेस्ट गर्नुपर्छ। उहाँहरूको सम्पत्ति चाहिँ गुणा 2 गुणा वा आफ्नो सम्पत्ति चाहिँ भनौँ न खुब मुनाफाले नै कम्पनीहरू चाहिँ दरो रहने हो। हामी चाहिँ राइट सेयरको आधारले, बोनस सेयरको आधारले सोचिरहेका हुन्छौँ। तर बोनस भनेको कम्पनीले कमाएर दिने हो, राइट भनेको फेरि पुँजी थप्ने हो। त्यो पुँजीको आधारमा हामी चाहिँ राइटको आधारमा बजारमा छिर्छौँ। अनि राइट बचाउनलाई
त्यो राइटले पनि कमाउनलाई टाइम लाग्न सक्छ र राइट डाइल्युट गर्दाखेरि इपिएस थोर हुन सक्छ। त्यस्तो बेला चाहिँ सेयरको भाउ घट्न पनि सक्छ। तथापि हाम्रो मानसिकता हिजो पनि यो कम्पनी यहाँ पुगेको थियो अरे नि त भन्ने हिसाबले कहिलेकाहीँ बाई गर्ने गर्छौँ। तथापि त्यस्तो बेला उसको आम्दानी चाहिँ घटेको हुन सक्छ भनेर सम्झिनुपर्छ। हो न आजको दिनमा चिलेमे 9,000 रुपियाँ पुगेको स्ट्यान्डर्ड चार्टरको इपिएस 105 थियो। 6,000 पुगेको नोबेल ब्याङ्कको इपिएस 100 भन्दा माथि नै थियो, 100 थियो। अनि 93 रुपियाँ इपिएस भएको वा 100 पनि पुगेको थियो पछि चिलेमेको, त्यसको बजार भाव पनि 2700 थियो। तर ती कम्पनीका इपिएसहरू 10 टाइम्स घटेपछि बजार भाव पनि 10 टाइम्स घटेको रहेछ भनेर सम्झिनु हो भने साह्रै सजिलो हुन्छ। आम्दानीको स्रोतहरू बढाउँदै जाँदा इपिएसहरू पनि बढ्दै जान्छ। कम्पनीको इपिएस भनेको अर्निङ पर सेयर हो। जुन कम्पनीको इपिएसहरू माथि हुन सक्छ त्यो कम्पनीको प्राइस पनि माथि हुनु पर्छ सैद्धान्तिक रूपले। तथापि हाम्रो हिसाबमा चाहिँ लो क्यापहरूलाई प्लेयरहरूले मार्केट मेकरले खेलाउन सक्ने हुनाले उनीहरूको भाउ चाहिँ अरू देशमा पनि माथि नै हुन्छ। हाम्रो देशमा चाहिँ अचाकले माथि छ जहाँ खेलाउन सकिने हिसाब हो। यदि तपाईहरु 926 आनामा लो क्याप भनेको के हो भनेर थाहा पाउनु भएन, लो भनेको थोरै भन्नु पर्यो, क्याप भनेको क्यापिटल भन्नु पर्यो। क्यापिटललाई हामीले कितामा भाग गरेको हुन्छ। सपोज एउटा कम्पनीको 1 अर्ब सेयर छ भने 100 त्यसको पार भ्यालु भने 1 करोड किताब हो। 1 अर्ब कम्पनीको सिर्फ 1 लाख किताब मात्रै हो। त्यही 1 अर्ब कम्पनी 1 करोड किताब हो। 1 करोड किताबमा पनि ट्रेडेबल, कुन चाहिँ ट्रेड गर्न सकिने अर्को नसकिने, प्रोमोटरसँग रहेको किताब ट्रेड गर्न पाइँदैन, जस्तो पाए त्यस्तो तरिकाले सञ्चालक बसेको मान्छेको सेयर पनि बेच्न पाइँदैन। यदि त्यो सेयर कसैले होल्ड गरेर प्लेज गरेर ऋणमा राखेको छ भने पनि उसले बेच्न पाउँदैन। र कयौं इन्भेस्टरहरूले चाहिँ लङ टर्मको रूपमा सोच्छन् त्यस्तो छोडेका सेयरहरू पनि बेच्न आउँदैनन् भनेर क्याल्कुलेसन गर्छ मार्केट प्लेयरहरूले। अनि कति किता छ, त्यो किता कति आफूले ओगट्यो भने यसलाई अप गराउन सकिन्छ भन्ने धारणा राखिन्छ। त्यसलाई एक प्रकारले कर्निङ भनौं, त्यो कर्निङ गरा चाहिँ अप ल्याउन सकिन्छ। त्यस्तो गर्नलाई व्यक्ति सानो पम्प गराउन सकिन्छ। त्यस्तो पम्पमा नै मान्छेहरू चाहिँ कहिलेकाहीँ फस्न सक्छन्। त्यस्तो बेला आफू चाहिँ चनाखो भएर रहनुपर्छ। त्यही कारणले त बैंक वित्तीय संस्थाहरूको चाहिँ 15 अर्बको बैंक छ भने 15 करोड किता, 7 करोड किता प्रमोटरसँग 7 करोड बजारमा छ। 7 करोड कितालाई कुनै व्यक्ति समूहले खेलाउन वा त्यसलाई चाहिँ कब्जा गरेर कर्निङ गरेर अप ल्याउन नसक्ने हुनाले बैंक वित्तीय संस्थाको चाहिँ शेयरको भाउ अहिले बढ्न सकेन। तर जसको किताहरू चाहिँ थोर छ त्यस्तो किताहरूलाई खेलाउन सक्ने समूह प्लेयरहरूले चाहिँ खेलाइदिन सक्छ। त्यस्तो खेलेको भाउ चाहिँ अप हो। त्यस कम्पनीका फन्डामेन्टल नहेरिकन कोही बस्नु भयो भने हैन, आज पनि कसैले 3 वर्षको एकैचोटी साधारण सभा गर्यो होला त्यस्तो लो क्यापबाट, तर केही दिएन। अब पनि 2 वर्ष उसले गर्दा केही दिन जस्तो मलाई चाहिँ लाग्दैन। केही दिन नसक्ने कम्पनी लङ टर्म इन्भेस्टरले राख्यो भने त्यसको सम्पत्ति क्षय हुन्छ, कहिले पनि बढेर जाँदैन। तर केही दिने कम्पनीको बजार भाव घटे तापनि बोनस सेयर दिन्छ, त्यसलाई हामी कम्पाउन्डिङ गर्दै गयौँ भने एक दिन न एक दिन जित्छ र जितेरै माथि चाहिँ जान सक्छ। त्यसैकारण तपाईहरुले बजारमा सिक्नु पर्यो, कम्तीमा बेसिक कुरा त्यसको एडभान्स कुरा पनि थाहा पाउनु पर्यो। अनि एडभान्स सँगसँगै टेक्निकल कुरा पनि थाहा पाउनु पर्यो। अनि इलिट वेब पनि थाहा पाउनु पर्यो। त्यहाँ भित्रको खेल्ने तौर तरिकाहरू पनि थाहा पाउनु पर्यो। प्लेयरहरूले कसरी खेल्छन्, समूहमा के खेल्छन् भन्ने हिसाबले पनि हो। र अहिले पनि मसँग फेसबुकमा सबै जोडेर कुन खेलाइदिन्छन्, कुन खेल्छन् त्यस्तो कुरो म आफूले चाहिँ थाहा पाउन चाहिँ सक्दिनँ। कुन खेलाउँछन्, कसरी बढ्छ जान्दैन, सिर्फ यस्तो गर्छ बढ्छन्, यसरी बढाउन सकिन्छ भन्ने मात्रै मैले तपाईहरुलाई पढाउने हो। कहाँ खेलाउँदैछन् भनेर चाहिँ म पत्ता लगाउन चाहिँ सक्दिनँ। त्यसकारण मलाई मेसेजमा फेसबुकमा यहाँ नसोधिदिनु होला कुनको चाहिँ सर्ट टर्ममा कमाइन्छ भनेर। सोध्नु भने म लङ टर्म चाहिँ भनिदिन सक्छु कि तपाईको पैसा क्षय हुँदैन। लङ टर्ममा राख्नु भने कमाएर जानुहुन्छ। 15-20% को ग्रोथ हुन सक्छ, तर कुनै वर्ष 15% नहुन पनि सक्छ, 10% भने कुनै वर्ष 25 हुन सक्छ। यदि 5 वर्षको होलसम राख्नु भने हो तपाईको 5 वर्षमा चाहिँ डब्लिन सक्छ भन्न चाहिँ सकिन्छ, डबल भन्दा माथि हुन सक्छ। अर्थात् त्यसको फेरि पनि भाउ आयो भने क्यापिटल गेन पनि गर्न सक्नुहुन्छ हैन, बजार बढेको बेला भन्न चाहिँ सकिन्छ। त्यसकारण अब यो हामीले अङ्कलाई नजोडौं,
अब यो फेरि करेक्सन आएर कति करेक्सन आउँछ भन्ने हिसाबले लङ टर्म इन्भेस्टरले ब्रोकरलाई धनी नबनाऊ, यतिखेर नबेचौँ, राम्रो सिजन छ, सेयरको सिजन छ। अब बनाउने हिजो अस्तिको बजार जुन झरेपछि राजनीतिक गर्ने मानिसहरूले पनि बजार मन्त्री रूपमा चाहिँ के भन्नु पर्यो, पोलिसीहरू बनाउनुहुन्छ, पोलिसी मेकरहरूले। अनि चुनावी माहौलहरू पनि छन्। चुनावी माहौल आएको बेला तिनीहरू पनि मतदाता हुन् भन्ने सबलाई थाहा छ। मतदातालाई बिज्याउने कुरा चाहिँ उहाँहरूले चाहिँ गर्नु चाहिँ हुँदैन जस्तो मलाई लाग्छ। त्यसकारण पनि बजारलाई चाहिँ अप ट्रेन्डमा जान्छ भन्न चाहिँ म सक्छु। अब तपाईँहरूले कम्पनी चाहिँ यस्तो अप ट्रेन्डमा जाँदा पनि राम्रा कम्पनीहरू, दरो कम्पनीहरू, विशेष गरी फन्डामेन्टल साउन्ड फाइनेन्सियल रिपोर्टहरू हेर्नुहोस्। मागको फाइनेन्सियल रिपोर्टमा केही न केही चेन्ज आउँछ अलिक भन्ने सोचेको छु। तथापि मैले सोचे जतिको मुनाफा चाहिँ सेकेन्ड क्वार्टरमा नै देखेको छु। कारण के हो भने जुन एउटा ब्याङ्कहरूको विशेष गरी हाम्रो सेयरहरू चाहिँ बिएफआईहरूले नै डोमिनेट गरेको बजार हो हैन, डोमिनेट गरेको बजार हो। त्यसमा चाहिँ कस्तो हुनसक्छ भने उहाँहरूको नेट स्पिड चाहिँ अहिले पनि धेरै कम्पनीको 4.4 सम्म पुग्नेछ, त्यसमा नभएर 3.3 वा 3 मै मात्रै बसेको देखियो। त्यो हिसाबले चाहिँ भनेको मतलब ब्याङ्कको ब्याज, बचतको ब्याज चाहिँ बढ्यो, बचतको ब्याज बढ्यो, तर ऋणको ब्याज चाहिँ उहाँहरूले अलिक कमै बढाउनु भएको रहेछ भन्ने चाहिँ देखियो। त्यो हिसाबले पनि सोचे मैले सोचे जतिको मुनाफा चाहिँ नदेखिन सक्छ भन्ने अनुमान चाहिँ गर्न सकेको छु। अब तपाईले यहाँ हिजो मलाई मेसेजमा सोध्नु भएको थियो, उहाँले के भन्नुभएको थियो भने ब्याज, ब्याङ्कको ब्याज बढ्दैन भन्नुभएको थियो, तर मलाई ऋणको ब्याज बढायो त भन्नुभयो। हामीले चाहिँ बचतको ब्याज पो अब बढ्दैन, एफडीको ब्याज बढ्दैन भनेको, तर तपाईको ऋणको ब्याज, रिन्यू गर्ने बेला ब्याज चाहिँ बढ्छ। एउटा कारणले बढ्छ कि ब्याङ्कहरूले 2% मा दिइरहेको बचतलाई 5% बनाउनु भयो र 7% दिइराख्नु भएको एफडीलाई 10% लिनुभयो भनेपछि उहाँहरूको कस्ट अफ फन्ड चाहिँ बढ्यो। जब कस्ट अफ फन्ड ब्याङ्कहरूको बढ्छ, कस्ट अफ फन्ड बढेपछि बेस रेट बढ्छ। अनि बेस रेटमा तपाईको प्रिमियम जोड्ने हो। प्रिमियम तपाईको 2 नै भए तापनि, पहिलेको प्रिमियम तपाईलाई 3 नै हालेर ब्याङ्कले दिए तापनि त्यो कस्ट अफ फन्डै जोडेर बेस रेट माथि भएको हुनाले, बेस रेटमा तपाईको प्रिमियम जोडेर तपाईको ऋण देखिने हुनाले, बेस रेट सबै ब्याङ्कको बढेको हुनाले तपाईको ब्याज चाहिँ बढ्ने चान्स चाहिँ देखेको छु। रिन्युवल केसमा, नवीकरण गर्नुपर्ने पर्सनल ओडीको केसमा, पर्सनल शेयर लोनको केसमा हैन, अरु नयाँ घर बनाउनेहरूले, अर्थात् मोर्गेज लोनबाट ऋण चलाउनेहरूले चाहिँ ब्याज दर चाहिँ 10% भन्दा माथि 11 या 12 सम्म सोच्नुपर्छ जस्तो चाहिँ मलाई अहिले पनि लाग्छ। पहिला जस्तो 9-10 मा चाहिँ ब्याज ऋण चाहिँ पाउनुहुन्छ जस्तो चाहिँ मलाई लागेको छैन। यदि कसैले 9-10 मा लिनुभएको ऋणको म्याथ सकेपछि तपाईको ब्याज चाहिँ सो त बढ्छ। मैले त्यो ब्याज चाहिँ बढ्दैन भन्न खोजेको होइन। अब आउने मुद्दतीको ब्याज चाहिँ यो माघ महिनामा बढेन मात्र भन्न खोजेको। त्यसलाई पनि तपाईहरुले बुझ्नुहुन्छ कि ऋण खाँदा चाहिँ ब्याज चाहिँ बढ्ने नै देखेको छु। अब नेट स्प्रेड भनेको चाहिँ लिने र दिने बीचको ब्याङ्कको अन्तर हो। त्यो अन्तर राष्ट्रिय ब्याङ्कले एउटा गाइडलाइन दिएको छ र त्यसलाई 4.4 अर्थात् 6% मा कसैलाई ऋण लिन्छ भने 10.4% भन्दा माथि चाहिँ उसलाई ब्याजमा लिन पाइँदैन भनेर त्यो लिने र दिनेको अन्तर हो 4.4। त्यो अन्तर भन्दा त्यसको नजिक भएको ब्याङ्कले चाहिँ धेरै कमाउँछ। धेरै अन्तर अहिले धेरैवटा मैले सोचेका ब्याङ्कहरूको अन्तर चाहिँ 3 मा, 3.5 मा, कोही 2.98 मा मात्रै रहेको र एउटा दुईटा ब्याङ्कले मात्रै 4.3, 4.2 छन् देखिन्छ अहिले। उनीहरूले चाहिँ अलिक राम्रो रिपोर्टहरू निकाल्न सक्ने चान्स मैले देखेको छु। उनीहरूको रिपोर्ट हेरेर चाहिँ यो ब्याङ्कले यति रिपोर्टको निकाल्न सक्छ भन्ने हिसाबले चाहिँ भन्न सकिन्छ है। त्यो मैले अब यही कुरामा पनि जोडिहालु, नोबेल र एनबीबीले एउटै रिपोर्ट निकाल्नु पर्ने बाध्यता छ। अब आउने वार्षिक रिपोर्ट चाहिँ एउटै निकाल्छन् भन्ने मैले अनुमान गरेको छु। एउटै रिपोर्ट निक्ल्यो भने मात्र नोबेलको नामबाट देशलाई कर जाने हो र त्यो करले उ सबैभन्दा फर्स्ट हुन्छ कि बंगलादेशको ब्याङ्कको र नोबेलको आफ्नो दुईटैको कर जोडेर मात्र। यदि नोबेलले एक्लो इन्डिभिजुअल कर तिर्नु पर्यो भने नोबेललाई चाहिँ अरु ब्याङ्कले यो वर्ष कर तिर्नेमा कमाएको पैसाको कर है, कमाएर कर तिर्नुपर्ने कर्पोरेट ट्याक्स चाहिँ नोबेल भन्दा अरु ब्याङ्कको बढी हुने चान्स
देखेको र यो वर्ष यो कम्पनीले चाहिँ जित्छ भन्ने अनुमान गरेको थिएँ। त्यो अनुमानमा चाहिँ नबिल ब्याङ्कले एनबिबी बङ्गलादेशलाई जोडाएर दिने हो। त्यसै कारण अहिले नै म 99.99 भन्न सक्छु कि नबिल ब्याङ्क र एनबिबीको एउटै ब्यालेन्स सिट साउन्डमै प्रकाशित गर्नुपर्छ। त्यसकारण साउन्ड 1 गते उनीहरूले एनी हाउ दुईटा जोइन्ट भएर आउँछन् भन्दा पनि अझै मैले त असार 1 गते या असार 15 गते या जेठकै दिन उनीहरू चाहिँ जोइन्टमा आउँछन् र साउन्डको रिपोर्ट चाहिँ वार्षिक रिपोर्ट चाहिँ 1 बनाउँछन् भन्ने अनुमान गरेको छु। यो अनुमान मिल्छ मिल्दैन तपाईहरुले याद गर्नु हुने नै छ पछि, किनभने इन्डिभिजुअल बैंकिङ सेक्टरको नबिललाई कुनै बैंकले जित्दाखेरि नबिलले नम्बर 1 को ताज उसको फुस्किन सक्छ, तर नम्बर 1 को ताज जगाउनको लागि नबिल बैंकले चाहिँ वैशाख जेठ असार भित्रमै नबिल एनबिबीलाई मर्ज गरेर साउन्डको वार्षिक रिपोर्ट चाहिँ 1 बनाउन सक्छ भन्ने अनुमान गर्छु। र कुनै दिन मेरो फेसबुक पेजमा हेर्नुहुन्छ भने यो फेसबुक पेजमा पनि लेख्दै थिएँ, नबिल बैंकले जब बोनस घोषणा गर्यो, बोनस घोषणाकै दिन लेख्दै थिएँ अबको दिन नबिल बैंकले कुनै न कुनै बैंक मर्ज गर्छ यो चाहिँ ग्यारेन्टी भयो। नबिलको बोनस घोषणा गर्दा मैले अनुमान गरेँ कि उसले सम्पूर्ण पैसाहरू, सम्पूर्ण कोर्सहरू सेयर बेचेर अनि युनाइटेड फाइनान्सलाई जोडेर त्यो सबै कम्पनीका नाफा जो चाहिँ एकमुष्ट बाँडेको थियो, सबै नाफा एकमुष्ट बाँडेपछि उसको इपिएसहरू चाहिँ नबिल बैंकको इपिएस चाहिँ सायद बैंकिङ सेक्टरको 3rd या 4th हुन सक्थ्यो, 2nd या 3rd मात्रै हुन सक्थ्यो। अब यस्तो हुँदा नबिलले किन यस्तो गर्यो भन्ने हिसाबले आफूसँग भएको सबै अहिले नै खर्च गर्नु, बाँड्नु र आफूलाई पाउने गर्यो। यसको मतलब यो हो कि नबिल बैंकले कसै न कसैलाई मर्ज गर्छ भन्न चाहिँ सक्छु भनेर त्यसै बेला नबिलको बोनस घोषणा गरेको दिन मैले आफ्नो फेसबुक स्ट्याटसमा लेखेकै हुँ। भने एभरेस्ट बैंकले पनि बोनस घोषणा दिन एभरेस्टले कुनै पनि बैंकलाई यो वर्ष चाहिँ मर्ज गर्दैन भनेर लेखेकै हुँ। नबिल उसँग धेरै पाकेका पैसाहरू छन्, त्यो उसकै प्रोमोटरहरूलाई, उसकै शेयरधारकलाई खुवाउनु पर्छ एभरेस्टले पनि। त्यो खुवाउने नाताले यो वर्ष अरूलाई मर्ज लिएर त्यो मुनाफा चाहिँ अर्को कम्पनीलाई खुवाउन चाहदैन अवश्य पनि एभरेस्टले। त्यसै कारण त्यो एभरेस्टले चाहिँ यो वर्ष कसैलाई मर्ज गर्दैन भनेर मैले लेखिदिएको हुँ हैन। दुईटा कुरा कि यो अनुमानको हिसाबले बोलेको, नबिलको अनुमान मिल्यो, एभरेस्टले पनि मलाई मर्ज गर्छ भन्ने पक्षमा म छैन। एभरेस्टले मर्ज नगर्न सक्छ, उसँग पाकेका पैसाहरू असोज 9 गतेको दिन एभरेस्टको कन्भर्टेबल प्रेफरेन्स सेयर धनीहरूलाई समेत मुनाफा बाँड्न अहिले बाँडेको भए त्यो मुनाफा पाउँदैन थियो, उनीहरूलाई समेत मुनाफाको लागि भागी राख्नलाई उसले कमाएको पैसाहरू चाहिँ बाँडेन भनेर अनुमान चाहिँ गर्न सकिन्छ। त्यसै कारण तपाईले कुनै पनि कम्पनीको टेक्निकल भनेको सर्ट टर्म खेल्नलाई आवश्यक छ भने लङ टर्म होल्ड गर्नलाई यी कम्पनीको फाइनान्शियल रिपोर्ट भन्दा पनि उसका फन्डामेन्टल कुराहरू पनि थाहा पाउनु हुनेछ भन्ने विश्वास चाहिँ लिएको छु। यो कुरा चाहिँ तपाईले अध्ययन गर्नुपर्छ, अलिकति भाष अध्ययन गर्नै पर्छ। लङ टर्म इन्भेस्टरले केही न केही कुरा पढेको हुनुपर्छ भने सर्ट टर्म ट्रेडरहरूले चाहिँ केही न केही टेक्निकलका टुलहरू चाहिँ थाहा पाउनै पर्छ। उनीहरूले थाहा पाएर मात्र सर्ट टर्म खेल्नुपर्छ भने लङ टर्म इन्भेस्टरले चाहिँ कम्पनीको आन्द्रा भुँडी भनौँ न, भित्री गुदी कुरा थाहा पाउनु पर्यो कि यस कम्पनीको के हो भनेर है। हामी जसरी जग्गा किन्छौँ भने उत्तर पूर्व पश्चिम कता फर्केको छ, 4 किला को छ, अझ हामी छिमेकी पनि को हौँ, साथसाथै मिलेको छ कि छैन भनेर सबै कुराहरू चाहिँ हामी थाहा पाउन कोसिस गर्छौँ जग्गाको कुरामा हैन। अनि रोक्का छ कि छैन, कसैसँग झै झगडा छ कि छैन, यस्तो कुरा थाहा पाउँछौँ। बेमा पनि नाता गोता पर्छ पर्दैन, गोत्रहरू एक हो कि होइन, जातहरू मिल्छ मिल्दैन, धनी पढाइ मिल्छ मिल्दैन, उमेरहरूको कति फरक छ, यी सबै कुरा हामी याद गर्छौँ। यसरी नै कम्पनीको सेयर लङ टर्म इन्भेस्टरले पनि धेरै कुरा याद गर्नुपर्छ। विशेष गरी कम्पनीको फन्डामेन्टलको पनि फाइनेन्सियल पार्टहरू चाहिँ थाहा पाएर बजारका कम्पनीहरू चाहिँ बाई गर्नुपर्छ। र कम्पनीको प्राइस चाहिँ कहिलेकाहीँ कमाएर हिजो के दिएको थियो भोलि के दिन्छ भन्दै पनि बिचमा अरू पनि थप्नुपर्छ कि फ्युचरमा यसले कमाउन सक्ने छ भने फ्युचरको लागि पनि आजै
कम्पनीमा चाहिँ पैसा हाल्नुपर्छ, 2-4 वर्षपछि धैर्यता लिएर त्यस्तो कम्पनीमा बाई गर्नुपर्छ कि मलाई 2 वर्षपछि रिटर्न दिन सक्ने कम्पनी छ, 2 वर्षपछि 4 गुणा हुन सक्ने कम्पनी छ, 5 गुणा हुन सक्ने कम्पनी छ भने अहिले बाई गर्न पनि हामीले चाहिँ पर्छ। त्यही कारण फ्युचरमा हुन सक्ने कमाईको दाम राखेर अहिले नै बिट गरेर शेयर बजारका कम्पनीहरू किनिन्छन् भनेर पनि तपाईले बुझ्नुपर्छ। हिजो के दिएको थियो भोलि के दिन्छ मात्र नभनेर लङ टर्मको लागि पनि यी कुराहरू चाहिँ ध्यान दिनु पर्छ। र मैले अहिले यति नै कुरा राखेँ, केही भयो भने अमिरजी म अरू थप गर्नेछु। मलाई अहिलेसम्म सुनिदिनु भयो, मेरा राम्रा कुराहरू तपाईँको आफ्नो जीवनमा यो शेयर बजारको दौडानमा यो शेयर बजारको दौडाइको उचाइ पुर्याउनको लागि तपाईले सही सदुपयोग गर्नुहोस् र नराम्रा कुराहरू चाहिँ मलाई नै फिर्ता गरिदिनुहोस्। धेरै धेरै धन्यवाद। जय शेयर बजार।